Hey guys, namaste. Apurva Sana Guitars bada. And I have Ritesh here with me, hai na? Ani aaja ko chai yo video banaunu ko reason chai ke bhane, we have a very special guitar. Ani Ritesh hasn't seen it. No one has seen it. Hamle kadai pani social media ma post pani gareko thaina. So yo guitar chai reveal garna lagdai chu, hai na? Ani Ritesh le chai pahila blindfold garcha, hai na? Usko scalp le, hai na? Ani tespachi he'll feel it, he'll give us his feedback. See his reaction. Right? Teti bhandai karyakram suru garau. देख्नु नभुल्ने गरेर लगाउनुपर्छ यो अलिअलि देख्दो रहेछ ल देख्दैन अब चाहिँ केही पनि यो मोडर्न डाफे नै होला हो हुनसक्छ यसरी डाउन घटे छ ठिकै छ यसको स्पेक्सहरू भोल्युम यता रहेछ टोन स्प्लिट अनि ब्रेज फिक्स हो अब के हो कत्रो लामो छ त्यो त यो नेक थ्रो होला नेक थ्रो लामो कहाँ हुन्छ त नेक थ्रो हुन पनि सक्छ यो नेक थ्रो जस्तो फिल आइरहेछ हुन पनि सक्छ यो जोड्दै कहिले बजाउँदैन यसरी गिटारमा ट्राई गरौँ है एकचोटि ल Thank you.
हल्का अलिकति हाइगेनहरूलाई उनी खालको गिटार रहेछ यहाँ रितेश. अब के हामी रिभिल गर्ने हो त गिटार टिम हेर्ने हो त? हुन्छ, तर म एकछिन अझै त्यतिकै चेक गर्न खोज्छ. अब नेकको कुरा गर्ने हो त नेक यतातिर थिन छ, बिस्तारै हल्का वाइडन अप हुँदै गएको छ, अनि यतासम्म पुग्दाखेरि चाहिँ आई फिल लाइक नेक थ्रु भाइ पनि आएर यो यतातिर नर्मल पनि सक्छ. आई माइट बी रङ, मोडर्न डाफे जस्तै लागिरहेको छ मलाई चाहिँ. होइन कस्तो कलर लाग्यो? कलर अब कसरी के छ भन्दा कालो कलर त कालो भाइ के देखेछ यसरी त ब्रिज चाहिँ फिक्स ब्रिज हो यो, बिकज मेरो पहिलाको डाफेमा यस्तो ब्रिज थियो हेड सर्ट होलाई हो. अनि यो टोन नब भोल्युम नब यो वुडन होला, त्यो एउटा मात्र डट होला. यो थ्री वे सेलेक्टर भइहाल्यो, यो कोइल स्प्रेड भइहाल्यो. अब आइरन नबोर्ड इङ्ग्लिस स्टेनलेस होला फ्रेडहरू. एक्सेस चाहिँ मलाई दामी लाग्यो यहाँको, कहाँ परसम्म पुगेँ. त्यो 28 फिट गिटार हो क्या? होइन होइन, कत्रो लामो लाग्यो कि यहाँबाट बजा हेर्नै हुँदैन. ब्लाइन्ड फोल्ड गरे भएर होला. सिरियसली यो कस्तो एकदमै के एक्सटेन्डेड फ्रेड गिटार जस्तो. यहाँ एक दुई तिन, यहाँ एक दुई तिन, यो यो डाफे नै होला हो जस्तो लाग्यो. ल रिभिल गर्दै हुन्छ, एकछिन म गेस हान्छु है त कुन कलर हुन्छ. अब एकछिन है त, मलाई किन किन रेड हो कि जस्तो लागिरहेछ, तर होइन होला अझै नै. सो इट माइट बी ग्रे पनि है, किनभने ग्रे मेरो फेभरेट कलर हो. ब्लु त नहोला, किन भन्दाखेरि ब्लु अस्ति भर्खर आएको छ. ग्रिन आई डोन्ट नो, जस यो हाम्रो सबैभन्दा प्रिमियम गिटार वाइजसम्म बनाएको होइन. ओके, हामीलाई फिल भएको चाहिँ मेपल फ्रेडबोर्ड त होइन होला. हेर न, हेर न, ल अब बेला भयो हेर भइसक्यो. ओहो, यो कलर कस्तो के छैन, रेड रेड जस्तै मिलेछ नि त. रेड नभए नि रोजवुड भने त हो नि, जेन्युन इस्ट इन्डियन रोजवुड. र नेक पनि रोजवुडकै हो. कत्रो लामो लाग्यो त नेक पनि, देखाइदिउँ त क्यामेरा दामी यो हो नि त. यस्तो टाइपको गिटारलाई चाहिँ हो मैले पैसा हाल्ने. दामी रहेछ दाइ, नाइस. अलिकति कस्तो भन्ने, क्लासी छ, अरू वर्डै आएन. मैले यिनीहरू त बुझिसकेको थिएँ, यो त मैले बुझिसकेको थिएँ, थाहा पाइसकेको थिएँ. यो नाइस, नेक पनि बवाल रहेछ. जस तिमीलाई नेक थ्रुकै भाइ भए नि, नेक थ्रु मैले त नेक थ्रु नै भन्थ्यो नि, किनभने यहाँ केही त छैन. एक्सप्रेसिभ कन्टेन्ट दामी रहेछ. यो आरपी 24 हो, पिकअप्स पिकअप मेरो पिकअप हुनु पऱ्यो नि त यसमा. अब त्यही भएर म जस्तो नसुने है. दामी छ नेक, अलिकति कस्तो भन्दाखेरि फ्याट लाग्छ, तर फ्याट छैन कि भन्ने आएन कि मलाई. तर कत्रो लाइक 12, 15, 17, 9 मलाई कस्तो भन्दा 28 फिट गिटारै भन्ठान्न क्या. कत्रो लामो लाग्यो कि मलाई यहाँसम्म पुग्दाखेरि त. नाइस, वेल डन, जब वेल डन नै भन्छु म त यसलाई त. किन भन्दाखेरि क्लास क्लास सिकेँ दामी. जस ओरिजिनल डाफे देख्यो नि होइन अब. अँ भेरी मच. यो फ्रेडबोर्ड र यो एउटै वुड हो, त्यही भएर टप पनि एउटै हो, नेक पनि एउटै हो, बडी मात्रै माउँदैन यो. ए ओके, यो मात्रै. नाइस, नेक पनि ब्याक नै देखाइ, नेक नै हेर्दै दामी रहेछ यो. इन्ट्रेस्टिङ दामी रहेछ यो. अलरेडी मलाई फर्स्टमा छान्दाखेरि नै क्या खतरा फिल भइसकेको थियो क्या, तर म मेरो अनुसार मलाई आफै सेटअप गर्नुपर्छ होइन, कि सेटअप चाहिँ चित्त बुझाएको छैन मलाई, यो आफै चलाउँछु नि म. त्यही भएर जब वेल डन ल. यसमा अझै एउटा चिज चाहिँ मलाई गोल्ड फ्रेड्स हाल्न पाएँ हुन्छ जस्तो फिल भयो कि. ठिकै छ त है, गोल्ड फ्रेड्स किन छ सब गोल्ड छ नि त, पिकअपको त्यो हार्डवेयर ब्रेज होइन, त्यसमा सब
So if you want to try this guitar out, you can order it. Final, right? Yeah, top of the line, yes. Top of the line, fresh off the board, fresh off the factory. अनि मलाई त भयो लाग्यो होइन यो अलिकति कसो भन्दाखेरि प्रिमियमै छ, प्रिमियम गिटारै हो, फर स्टुडियो, फर टुवर्स, जेको लागि पनि दामी छ. एकचोटि बजाइसकेपछि चाहिँ फिल हुन्छ यो कुन लेभलमा छ, बिकज मैले फर्स्टमै फिल भइसकेको थिएँ क्या. अनि नेक पनि कस्तो वाइड अन अप, कति धेरै त्यो पोसिबिलिटी चाहिँ देखिरहेको छु मैले यसमा गर्नु मिल्ने कुरा. अब इफ यु टु स्ट्रेडिङ एन्ड स्टफ अर प्लेइङ रिफ्स, यो गिटार त पर्फेक्ट नै हुनु. बट एट द सेम टाइम इफ यु टु कर्ड्सहरू पनि एक्स लाइक भोइसिङ्सहरूमा गर्नु सक्छ, ए यु क्यान डु सो मच. दामी छ ल यो गिटार. अब प्राइसहरूको बारेमा त दाइलाई नै कन्ट्याक्ट गर्नु होला होइन, होइन तर एकचोटि आएर बजाउनु चाहिँ भन्छु बिकज दामी. अब हेरेर बज्दाखेरि झन् खतरा लाग्नु थाल्यो क्या, अघि नै लागिसकेको थियो खतरा होइन, यो यतातिर मात्र बजाउनु जस्तो लागेको थियो तर दामी रहेछ. बाबा ल केटा केटाकेटी हो, ट्राई गर्नु, आउनु, हेर्नु होइन. यो अरूले उठायो भने पनि केही छैन, यस्तै अर्डर दिनु पनि मिलिहाल्यो. अब यो चाहिँ हाम्रो अब टप अफ द लाइन हो. अब वेआर कमिङ अप विथ यसकै स्ट्यान्डर्ड सिरिजको पनि टन्नै होइन. अनि स्पेक्स वाइज त अलमोस्ट सेम नै हुन्छ, खालि अब एटेन्सन टु डिटेल्सलाई हो एक्स्ट्रा पैसा पर्ने होइन. जो तपाईँहरूलाई सलिड गिटार चाहिन्छ भने चाहिँ होइन, खासै कसै इकोनोमिकल भर्जनमा पनि आउँछ, त्यो पनि कन्सिडर गर्नु होला हुन्छ इफ युआर अन बजेट. अनि यसमै कस्टमाइज गर्नु पनि मिल्यो कोहीलाई, अब रहेछ भन्दा होइन भन्नाले अब इङ्ग्लिसले मेबी यो पनि मिल्छ होला, के अरे के भन्छ यसलाई, वामी वामी हो यही सर्टकै, अथवा विल्किन्सनको ब्रिजमा फ्लोइड रोज स्टाइल पनि हुन्छ. फ्लोइड रोज त्यो चाहिँ अब आई थिङ्क ओल्ड स्कुल प्लेयर्सहरूलाई, अब जो जसले अब आइबिनी जस्तो भनौँ न अब त्यस्तै फ्लोटिङ ब्रिज गिटार बजाइरहनु भएको छ उहाँहरूलाई, अब यो गिटार बढी भयो नयाँ केमा ट्राई गरौँ भन्दाखेरि पनि होला एउटा गुड पोसिबिलिटी. ल भिडियो एन्ड गरिदिउँ है त ल सबजना, बाई बाई, टेक केयर.